नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। बोधी सम्वाद कार्यक्रममा स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई यस स्टुडियोमा निम्त्याएर हामी विविध विषयमा कुराकानी गर्ने कार्यक्रम हो बोधी सम्वाद। आज हामीले नेपालको चलचित्र क्षेत्रका एक वरिष्ठ व्यक्तित्वलाई यस स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेपालको वरिष्ठ सिने पत्रकार अनि नेपाली चलचित्रका निर्देशक, साथसाथै उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हुने विभिन्न चलचित्र महोत्सवमा समेत जुरी मेम्बरको रूपमा कार्य गरिसक्नुभएका व्यक्तित्व। उहाँले नेपालका विभिन्न सम्मानहरू पनि हात पारिसक्नु भएको छ। उहाँ हुनुहुन्छ विजयरत्न तुलाधर असम्बरी। स्वागत छ यस बोधी सम्वाद कार्यक्रममा। धन्यवाद। हामी बोधी टेलिभिजन बुद्ध दर्शनलाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्ने अभियानमा छौँ। यस क्रममा तपाईँसँग यो चलचित्र पत्रकारिता गर्दाखेरिको अनुभव हामीले लिँदै जाने नै छौँ। यसै क्रममा नेपालमा र अन्तर्राष्ट्रिय क्षेत्रमा बुद्ध जीवनी, बुद्धका शिक्षाहरूमा बनेका, बौद्ध जातक कथाहरूमा बनेका चलचित्रहरूबारे हाम्रा दर्शकहरूलाई केही बताइदिनुहुन्छ कि? सबभन्दा पहिला म कहाँबाट कुरा सुरु गर्छु भने, नेपालमा बुद्ध सम्बन्धी चलचित्र अथवा बुद्धकालीन चलचित्र अथवा बुद्ध विचारका चलचित्रहरू कसरी बन्यो, कहाँबाट बन्यो भन्ने कुरामा यसो चाहिँ म प्रकाश पार्ने कोसिस गर्छु। चलचित्रहरू कमै बन्थे त्यति बेला पनि। त्यति बेला एउटा चाहिँ बुद्धकालीन कथामा आधारित एउटा नेपाल भाषाको चलचित्र बन्यो, चान्दालिका। सायद नेपालको भूमिमा निर्माण गरिएको पहिलो बुद्धकालीन अथवा बुद्ध विचार चलचित्र चाहिँ चान्दालिका हुनुपर्छ। मेरो विचारमा चाहिँ हुनुपर्छ, होइन पक्का त्यही पक्कै सायद यो 2054 सालतिर, साल म कन्फ्युजन भएँ, 54-55 त्यसरी नै होला, साल ठ्याक्कै भन्न सकिनँ मैले। 52 सालभन्दा पछाडि कुरा पक्कै भयो, किनभने 52 सालमा चाहिँ राजमती रिलिज भयो, राजमती पछिको चलचित्र चान्दालिका भएर निस्क्यो। हजुर। भनेपछि नेपालको भूमिमा बुद्ध विचारलाई प्रशय दिएर अथवा चाहिँ बुद्धकालीन कथामा आधारित भएर निर्माण गरिएको पहिलो चलचित्र चान्दालिका हो। र त्यो चलचित्र दुर्भाग्यवश चाहिँ भिडियो प्रविधिमा निर्माण भएकोले चाहिँ त्यसलाई संरक्षण गर्नु गाह्रो पनि भयो। अहिले हेर्नु चाहेको खण्डमा हेर्नु त पाइन्छ, तर त्यो खालको जुन किसिमको गुण टेक्नोलोजीको अभावले गर्दा चाहिँ त्यति प्रभावपूर्ण भएन होला, तर त्यो एउटा राम्रो प्रयास थियो। त्यसरी सुरु भएको यो नेपालमा बुद्धकालीन अथवा चाहिँ बौद्ध विचार चलचित्र यात्रामा, पछि गएर चाहिँ नेपाल टेलिभिजनमा चाहिँ एउटा सिरियल आयो, पाइला भन्ने चाहिँ मेन शीर्षकमा चाहिँ एउटा सिरियल बनाउने चाहिँ विचार पनि जन्मियो। दुर्गाराज खरेलजीले चाहिँ बनाउनु भएको थियो त्यो पाइला भन्ने चाहिँ सिरियल बनाउने जुन अवधारणा उहाँले ल्याउनु भएको थियो। तर त्यो पाइला शीर्षक अन्तर्गतको सिरियलमा पनि एउटै मात्र एपिसोड अथवा एउटै मात्र कथा चाहिँ प्रकाशमा आएको देखियो, अङ्गुलीमाल। अङ्गुलीमाल पछि अरू पनि अम्बपाली अनि यागोट लगायतका चलचित्र टेलिसिरियलहरू बन्ने जस्तो उहाँको योजना थियो, बनाउने योजना थियो उहाँको। के कारणले हो, किन हो, अङ्गुलीमाल चाहिँ आयो, अङ्गुलीमाल पछिका चलचित्र हेर्न पाएन। नेपालमा चाहिँ बुद्धकालीन चलचित्र अथवा बुद्ध विचारका चलचित्रहरू चाहिँ प्रारम्भ यसरी भयो। भनेपछि टेलिसिरियलको रूपमा चाहिँ अङ्गुलीमाल देखियो अनि चलचित्रको रूपमा चाहिँ चन्दालिका देखियो। यो चन्दालिकाको निर्माण निर्देशन कहाँबाट भएको हो, कसबाट भएको हो, अनि यो कुन भाषामा बनेको चलचित्र हो? चन्दालिका नेपाल भाषामा बनेको चलचित्र हो। हजुर। यो एकदमै कथानक चलचित्र हो, फुल लेन्थ भन्छौँ हामी जसलाई, करिब करिब 2 घन्टा, 2.5 घन्टा अथवा चाहिँ  2.5 घन्टासम्मकै चलचित्र हुनुपर्छ। यो ठ्याक्क मलाई लेन्थ याद आएन, तर यो कथानक चलचित्र हो। यो चलचित्रको निर्माणमा चाहिँ ध्रुव रत्न साक्य, धर्म रत्न साक्य लगायतका साक्य भाइ दाजुभाइहरू मिलेर बनाउनु भएको चलचित्र हो भने, यसको निर्देशन चाहिँ मनिष कुमार श्रेष्ठले गर्नुभएको थियो, जो स्वयं कलाकार पनि हुनुहुन्छ। कलाकारकै कुरा गर्दा चाहिँ यसमा चाहिँ चान्दालिकाको चाहिँ प्रमुख भूमिका चाहिँ शिला महर्जनले निर्वाह गर्नुभएको थियो भने चाहिँ यो चलचित्रमा चाहिँ नेपाली चलचित्र जगतका चाहिँ ख्यातिप्राप्त कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, सुभद्रा अधिकारी लगायतका धेरै जसो कलाकारहरूले चाहिँ अभिनय गर्नुभएको थियो। यो एक किसिमको चाहिँ
त्यति बेला नै बनेको प्रविधिमा कमजोर भए पनि चाहिँ विचारमा चाहिँ राम्रो चलचित्रको रूपमा चाहिँ लिनुपर्छ यसलाई चाहिँ प्रविधिमा कमजोरी देखिए पनि प्रस्तुतिमा चाहिँ राम्रो भएको चाहिँ चलचित्र हो यसपछि यो बुद्ध जीवनी बुद्ध कथा जातक कथाहरू बुद्ध विचारका चलचित्रहरू के कस्ता बने त्यसबारे पनि के बताइदिनुहुन्छ कि सुखद कुरा र दुःखद कुरा भन्नमा अलिकति यो विभाजित गरेर कुरा गर्ने हो भने चाहिँ नेपालको राष्ट्रिय भाषा अथवा एकल भाषा जुन खस नेपाली भाषामा जति चलचित्रहरू बनिरहेको छन् बनिरहेका छन् त्यसमा पनि कमै मात्र धार्मिक चलचित्रहरू बनेको छ त्यसमा पनि बुद्धकालीन कथामा अथवा बुद्ध कथामा चाहिँ नेपाली भाषामा चलचित्र बनेकै छैन र सुखद कुरा के हो भने जति पनि अहिलेसम्म बुद्धकालीन चलचित्रहरू बने ती सबै चाहिँ नेपाली भाषामा बने आफू यो एकजना नेवार बुद्धप्रति आस्था राख्ने व्यक्ति भएको हिसाबमा चाहिँ सुख लाग्छ सुखद कुरा लाग्छ मलाई कथानक चलचित्रको हिसाबमा चाहिँ नेपाल भाषामा चाहिँ पताचारा बन्यो रामकृष्ण खड्गीले निर्देशन गर्नुभयो र पताचाराको कुरा गर्ने हो भने चाहिँ नेपाल सरकार चलचित्र विकास बोर्डले आयोजना गर्ने राष्ट्रिय चलचित्र पुरस्कार महोत्सवमा आदिवासी विधातिर चाहिँ तिनवटा अवार्ड तिनवटा पुरस्कार जितेर चाहिँ एक किसिमको चाहिँ गौरव हासिल गरेको चलचित्र पताचारा हो भने पताचारापछि रामकृष्ण खड्गीले नै कृष्ण गौतमी बनाए उता हाम्रो अमृत चन्द्र श्रेष्ठले चाहिँ कृष्ण शेरी बन्जा बनाए यसरी चाहिँ थोरै चलचित्रहरू बनाइरहेका छन् भने रामकृष्ण खड्गीको अहिले नयाँ एउटा चलचित्र पनि आउन लागेको छ कर्म त्यो पनि बुद्धकालीन चलचित्र नै हो भने हाम्रो अमृत चन्द्र श्रेष्ठले पनि अर्को एउटा चलचित्र घोषक बुद्धकालीन चलचित्र नै बनाउनु भएको छ अब कोरोना लकडाउनका कारणहरूले ती चलचित्रहरू प्रकाशमा आउन पाएको छैन बुद्धकालीन चलचित्रको हिसाबमा चाहिँ नेपाल भाषाको चलचित्र क्षेत्र एक किसिमको धनी भएको छ भने नेपाली चलचित्र क्षेत्रमा बुद्धकालीन चलचित्र बनेन तर बनाउने प्रयासै नगरेको चाहिँ होइन बेला बेलामा प्रयास भइरहेको थियो र करिब करिब आजभन्दा 20 वर्ष जति अगाडि चाहिँ त्यो बेलाको अत्याधिक बजेट 40 करोड रुपियाँको लगानीमा अन्तर्राष्ट्रिय स्तरको एउटा बुद्धकालीन चलचित्र बनाउने भनेर शुभारम्भ गरियो लर्ड बुद्ध भन्ने त्यो चलचित्रको नाम राखियो र त्यो चलचित्रमा एकजना त्यो निर्देशन टिमसँग सम्बन्धित भएर काम गर्ने अवसर मैले पनि पाएको थिएँ तर दुर्भाग्यवश त्यो फिल्म चाहिँ 2-3 दिन सुटिङ हुनुभन्दा बढी हुन सकेन बुद्ध लर्ड बुद्धको चाहिँ अब त्यसमा चाहिँ बुद्ध भएर खेल्नको लागि चाहिँ सुधांशु पाण्डेलाई चाहिँ अनुबन्धित गरिएको थियो सुधांशु पाण्डेलाई लिएर सुटिङहरू पनि गरियो बन्नी प्रधानले निर्देशन गर्नुभएको थियो त्यो चलचित्र तर त्यो पछि चलचित्र बनेन नेपाली भाषामा चाहिँ यसरी नबनेका चलचित्रहरू धेरै छन् बुद्ध कथामा आधारित जस्तो सिद्धहस्त साहित्यकार निर्देशक प्रकाश शर्मीले पनि एउटा सिद्धार्थ भन्ने चलचित्र बनाउनु खोज्नुभयो जर्मनका विश्वविख्यात लेखक हर्मन हेसेको सिद्धार्थ भन्ने नै कृतिमा आधारित त्यो पनि घोषणाभन्दा अगाडि बढ्न सकेन बढ्न नसकेका कुराहरू चाहिँ धेरै चाहिँ गर्दा त्यति राम्रो पनि हुँदैन तुलसी घिमिरेजीले पनि प्रयास गर्नुभयो युवराज लामाले पनि प्रयास गर्नुभयो ती चलचित्रहरू बनेनन् भनेपछि चाहिँ नेपाली चलचित्रको इतिहासमा एउटा चाहिँ राम्रो खालको नेपाली भाषाको बुद्धकालीन चलचित्रको अभाव अद्यापि छँदैछ त्यसतर्फ चाहिँ अब छिटै पुरा हुन्छ भन्ने आश चाहिँ छ तर सम्भावना चाहिँ कम छ नेपाल भगवान् गौतम बुद्धको जन्मभूमि भनेर हामी विश्वव्यापी रूपमा परिचय दिएको महत्त्वपूर्ण देश हो बुद्ध धर्मको हिसाबले पनि अब हाम्रो बुद्धको जन्मभूमि भएको देशमा मूल प्रवाहको चलचित्रमा यो भनौँ नेपाली कथानक चलचित्रहरूमा बुद्ध किन आएन बुद्ध कथाहरू किन यसरी चाहिँ घोषणा हुँदाखेरि पनि निर्माण हुन सकेन यसबारे केही जानकारी छ होला तपाईँ यसमा दुईवटा कारण हुनसक्छ एउटा कारण के हुनसक्छ भने चाहिँ अध्ययनको कमी हजुर बुद्ध दर्शन सामान्य अध्ययनमा तुङ्गिने खालको दर्शन पक्कै पनि होइन एक किसिमको जीवन चाहिन्छ समर्पण गर्नुपर्छ त्यसमा म फिल्म डाइरेक्टर भएँ एउटा फिल्म बनाइहालौँ बुद्ध सम्बन्धी कथामा भनेर बनिहाल्ने खालको फिल्म चाहिँ बन्दैन त्यो कारणले पनि बनाउन गाह्रो भएको हुनसक्छ
अर्को चाहिँ अहिले हाम्रो नेपालमा भएका चलचित्रकर्मीहरू चाहिँ फास्ट फुड कल्चरमा आधारित खालका चलचित्रहरू बनाउने खालको अहिले बनाऊ अहिले नै हेरौँ भन्ने खालका चलचित्रकर्मीहरूको बाहुल्यता भएको कारणले पनि अध्ययन अनुसन्धानमा चाहिँ समय छुट्याउनु नसक्ने वर्गका भएकोले पनि नबनेको हुनसक्छ. हुन त अर्को अर्काले दोष दिन गाह्रो छ, सजिलो छ, गाह्रो काम त बनाउनु फिल्म बनाउनु हो नि. हजुर, त्यति गाह्रो काम चाहिँ नेपालमा बनेन. कमसेकम टेलि अहिले त टेलिभिजनकै युग छ, सञ्चारको युग छ, इन्फर्मेसन टेक्नोलोजीको यस्तो व्यापक विकास भइरहेको छ. केही नभए पनि एउटा टेलिसिरियल अथवा त्यो पनि नभए एउटा वेब सिरिज भए पनि बुद्ध कथामा आधारित बन्नु पर्थ्यो. त्यतातिर कसैको ध्यान नगएको देख्दा चाहिँ मलाई पनि आश्चर्य नै लाग्छ. हजुर, तपाईँ आफै पनि निर्देशक हुनुहुन्छ, तपाईँ किन प्रयास गर्नुहुन्न? होइन, अघि पनि मैले के भने अघि मैले भनेमा भनिनँ. हजुर, यो क्षेत्रमा चाहिँ अपडेट भइरहनु जरुरी छ. हजुर, अब एक हिसाबले हामी चाहिँ अपडेट भइरहने पुस्ताभन्दा अलिकति आउटडेटेड पुस्तामा पुगिसकेका छौँ. त्यो हुँदा हुँदै पनि अहिलेको टेक्नोलोजीसँग हामीले चाहिँ साक्षात्कार गर्ने जुन किसिमको अवसर हामीले पायौँ त्यो हिसाबमा चाहिँ हामी सौभाग्यशाली पुस्ता हौँ. किनभने हाम्रो पुस्ताले त त्यो जमानाको श्वेत श्याम ब्ल्याक एन्ड व्हाइट त्यो रोलदेखि स्टमेन कलर हुँदाहुँदै हुँदै एनालगबाट डिजिटल प्रविधि हुँदाहुँदै अहिलेको यो एकदमै अल्ट्रा मोडर्न टेक्नोलोजीसम्म हामीले हेर्ने चाहिँ मौका पायौँ. तर त्यति हुँदाहुँदै पनि बुद्ध सम्बन्धी फिल्म बनाउन चाहिँ त्यो जुन किसिमको चाहिँ मैले अघि नै भने समर्पणको भावना त्यो अध्ययन त्यो गर्ने चाहिँ अहिले मलाई त्यो त्यति गर्न पनि अलिक गाह्रो पनि फिल भइरहेको र त्यो गर्न सघाउने हाम साथीहरू हुन्छ नि. एक्लैले त केही एउटा फिल्म बन्दैन, एउटा टिम चाहिन्छ. त्यो टिमको डोरी चाहिँ बाँध्न नसकेर पनि यस विषयमा चाहिँ अलिकति म पछाडि परेको हो. नेपाल भाषाको जुन यो बुद्ध जातक कथाहरूमा बनेका फिल्महरू चन्द्रालिकादेखि लिएर यो घोषकसम्म आइपुग्दाखेरि यसको प्रविधिदेखि लिएर कथावस्तु अनि यसको प्रस्तुतिमा के कस्तो फरक देख्नुभयो तपाईँले, यसबारे केही भन्नुहुन्छ कि? हुन त अब टेक्नोलोजीको चाहिँ विकास एकदमै भएको छ, हजुर, विश्वव्यापी नै भएको छ. तर नेपाल भाषाको चलचित्रमा चाहिँ टेक्नोलोजीको विकास कसरी भयो भन्दा चाहिँ पहिला VHSमा बन्थ्यो भने अहिले अल्ट्रा मोडर्न टेक्नोलोजीहरू ड्रागन रेड क्यामेराहरू अथवा के छ क्यामेराका नयाँ नामहरू त्यसमा परिणत भयो होला. तर त्यसलाई चाहिँ परिचालन गर्ने हाटहरूमा चाहिँ त्यो परिष्कृतता त्यो एउटा सिप त्यो एउटा चाहिँ हुन्छ नि शिल्पकारिता त्यो चाहिँ अभाव जस्तो चाहिँ मलाई महसुस भएको छ. हामीले धेरै राम्रा राम्रा विषयमा चाहिँ फिल्महरू बनेको देख्यौँ हामीले, जस्तो जामुन गुवाजो हाम्रो देशको मिथ त्यसमा चलचित्र बन्यो, गुरु मापामा बन्यो. तर त्यो ती चलचित्रहरू चाहिँ टेक्नोलोजीको रूपमा चाहिँ नयाँ टेक्निक प्रयोग भयो होला. तर त्यसलाई चाहिँ जो सुन्दरता दिनुपर्ने हो, जुन शिल्पकारितामा चाहिँ कुन्नुपर्ने हो, त्यो चाहिँ कुडिएन कि जस्तो चाहिँ फिल चाहिँ हुन्छ. र त्यसलाई चाहिँ राम्ररी शिल्पकारितामा ढाक्न सकेको भए चाहिँ एउटा सुन्दर चलचित्र बन्न सक्थ्यो. किनभने हाम्रो नेपाल भाषिक बहुलता सांस्कृतिक बहुलता भएको देश हो नि. संस्कृतिको कथाहरू सांस्कृतिक कथाहरू खोज्ने हो भने त नेपाल भाषाको मात्र होइन, बुद्ध जीवनमा मात्र होइन, नेपालका कुना काप्चाहरूमा पनि त्यस्ता कथाहरू पाइन्छ नि. बुद्धकै नै कुरा गर्ने हो भने बुद्धबारे धेरै कुरा अन्वेषण भएकै छैन नि. एक थरी थारू अथवा चाहिँ तराईतिरका वंशजहरू चाहिँ बुद्धलाई चाहिँ थारू वंशका अथवा चाहिँ तराईतिरका वंशहरू भन्ने पनि छन् नि. त्यसबारे खै त अध्ययन भएको, त्यसबारे थारू विद्वानहरू थारू चलचित्र गर्नेहरूले सोधखोज गरेको खै त बनाउनु पर्छ नि. फिल्म त विचार आउनु पऱ्यो नि, विचार आएपछि नै अध्ययन हुन्छ नि. त्यसको चाहिँ अभाव चाहिँ मलाई एकदमै महसुस भइरहेको छ. विचार हामी चाहिँ मतलब यसरी मन्थन गर्न विचार दिन सक्छौँ हामी, तर आफै त्यो विषयमा चाहिँ त्यो विषयसम्म हामी पुग्न सक्दैनौँ. किनभने त्यो मेरो माटो होइन, मेरो यो माटो भनेर चाहिँ यो राजधानी वरिपरिको भएकोले चाहिँ तराईतिरको माटो तराईको माटोको गण्ड बुद्धत्व तराईको बुद्धत्वको प्रभाव के छ उहाँहरूले थाहा हुन्छ नि. त्यहाँ सम्बन्धित व्यक्ति सम्बन्धित फिल्म मेकरहरूले फिल्म बनाउन आयो भने चाहिँ बुद्धमाथि चाहिँ राम्रो राम्रो फिल्महरू बन्न सक्छ,
यसतर्फ चाहिँ धेरैले प्रयास गर्नुपर्ने हो अथवा चाहिँ बुद्धकै सोचलाई लिएर आधुनिक फिल्म पनि बन्न सक्छ नि हजुर अहिलेको युगमा बुद्धको विचारलाई अँगालेर हिँड्ने व्यक्तिको कथा भन्न सक्छ अथवा चाहिँ अहिले अनागरिक अथवा चाहिँ अहिले यो भिक्षु भन्दैहरूको कथाहरू अहिलेको परिवेशमा बन्न सक्छ नि कहिले बनेको छैन विषयको अभाव छैन विषयलाई खोज्नु पऱ्यो विषयलाई समात्नु पऱ्यो बुद्ध विचारमा राम्रो पनि बन्न सक्छ त्यसतर्फ चाहिँ सबैको ध्यान जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ भनेपछि एउटा चाहिँ सोधखोजको चाहिँ कमी भयो अध्ययनको कमी भयो अर्को बनेका चलचित्रहरूमा पनि जुन सृजनशीलता हुनुपर्ने त्यसमा चाहिँ कमी देख्यो भने तपाईँको धारणा एकदमै सही कुरा भन्नुभयो तपाईँले एकदमै कमी देख्यो त्योभन्दा त्यतिभन्दा पनि के भयो भने बनाउने मान्छेलाई जस दिएन भन्ने खालको होला बनाउने मान्छेले राम्रै बनायो हजुर एक किसिम एक खालको उत्पादन राम्रै भयो हजुर चलचित्र बन्यो राम्रो राम्रै चलचित्र बन्यो त्यसलाई अझ राम्रो कसरी बनाउने हजुर त्यसतर्फ चाहिँ ध्यान दिनु भयो जस्तो मलाई लागेन किनभने चाहिँ पताचारै भन्नुहोस् कृषा गौतम नै भन्नुहोस् श्री बन्जानै भन्नुहोस् हजुर राम्रा राम्रा विषयहरू थियो गहन विषयहरू थियो त्यसले अझ राम्रो बनाउन सकिन्थ्यो ती विषयहरू बाहेक पनि अरू पनि अम्बोपालीमा नै अर्को बुद्धकालीन फिल्म बन्न सक्थ्यो राजा विशन्तरमा पनि अर्को फिल्म बन्न सक्थ्यो महासत्य राजामा फिल्म बन्न सक्थ्यो सक्छ नि भन्थ्यो यति त मैले मेरो अहिले के भन्छ त्यो अवचेतन मस्तिष्कमा आएका कुराहरू भयो मैले वास्तवमै चिन्तनशील भएर सोधेको हो भने त धेरै राम्रो यस्तोहरू आउन सक्छ नि त्यतातिर चाहिँ हाम्रो फिल्म मेकरहरूले चाहिँ ध्यान दिनुपर्छ मेरो गहिरो मेरो एकदमै कोटी अनुरोध के छ भने फिल्म मेकरहरूले चाहिँ त्यतातिर ध्यान दिइदिनुहोस् र फिल्म बनाउन चाहिँ नहतारिनुहोस् राम्रो फिल्म बनाउने भनेर विचार गर्नुहोस् किन हतारेर केही हुनेवाला छैन नि फिल्महरू अस्ति 76 सालमा कतिवटा फिल्महरू बन्यो होला नि उहाँहरूले हतारमै बनाउनु भयो होला नि तर यो लकडाउनले त उहाँले रोके नि त्यसमा फिल्म बनाउँदा कहिले नहतारे आरामसँग बनाउनुहोस् राम्रो बनाउनुहोस् र बनाउँदा चाहिँ इमान्दारी चाहिँ कहिले पनि नछोड्नुहोस् हामीले नेपाल भाषामा धेरै बौद्ध जातकहरूमा चाहिँ यो डबली नाटकहरू पनि त्यो समयदेखि भएको देख्यौँ हेऱ्यौँ पनि साथसाथै प्रज्ञा भवन लगायत विभिन्न यो नाचघरहरूमा पनि यसरी नाट्य महोत्सवहरूमा नेपाल भाषाका विभिन्न यो बौद्ध जातक नाटकहरू प्रदर्शन भएको पनि जानकारीमा राख्यौँ यसबारे तपाईँको चाहिँ जानकारीमा के छ अब डबु प्याख त हाम्रो संस्कृतिको एउटा अभिन्न अङ्ग नै हो हजुर डबु प्याख नभइदिएको भए हाम्रा कलाकारहरू आज यदि परिष्कृत पनि हुँदैन थियो होला डबु प्याखालाई नै हाम्रो प्रेमध्वज प्रधानलाई जन्मायो हुन त प्रेमध्वज प्रधान एउटा गायकको रूपमा एउटा साङ्गीतिक कर्मीको रूपमा ख्याति प्राप्त गर्नुभयो उहाँले तर उहाँको पहिलो पदार्पण चाहिँ डबु प्याखाबाटै भएको हो त्यहाँबाट सुरु भएको यो कथामा चाहिँ त्यति बेला डबु प्याखाहरूमा पनि अब सानै छँदा हेरेको भएको त्यति यादहरू नभए पनि सतल सिंह राजकुमारहरू बन्छ बुद्धकालीन अरू पनि डबु प्याखाहरू बन्ने गर्थेँ भन्ने सुनेको थिएँ मैले र पछि त्यसपछिको नाटक मञ्चन गर्ने क्रममा चाहिँ निमन्त्रणा भन्ने एउटा चाहिँ बौद्धकालीन कथामा आधारित गीति नाटक त्यो एउटा अनुपम कृति थियो र त्यो निमन्त्रणाभित्रको जुन अब बुद्ध दर्शन कला शिल्पता र निर्देशनको खुबी त्यो एकदमै राम्रो थियो र त्यसलाई चाहिँ टेलि सिरियलको रूपमा पनि बनाउन सक्थ्यो अहिले पनि र केही वर्ष अगाडि हामीले त्यसमा प्रयास गरेका पनि हौँ र पत्कथाहरू लेखनहरू पनि भएको हो तर विभिन्न कारणवश अहिले बनेको छैन तर त्यो चाहिँ बन्छ होला निमन्त्रणा भन्ने चाहिँ टेलि सिरियलको रूपमा बन्छ होला र चाहिँ मेरो विचारमा त्यो बन्यो भने चाहिँ एउटा उत्कृष्ट टेलि सिरियलको रूपमा चाहिँ बन्छ होला त्यस कारण सम्भावना नै मरेको चाहिँ होइन सम्भावना अझै पनि जिउँदो छ सम्भावनाको एउटा मधुरो दियोकै भरमा त सबै कुरा चल्छ त्यो दियो नै पछि गएर झपक्क बल्छ त्यो आशा गर्छौँ हामी भनेपछि यो निमन्त्रणा जुन गीति नाटक थियो यो चाहिँ टेलिफिल्मको रूपमा चाहिँ बन्दैछ बनाउने योजना बनाएको थियो हजुर पत्रकथा पनि लेखिएको थियो त्यो योजना अहिले पनि तुङ्गिएकै छैन हजुर
अब अन्तर्राष्ट्रिय क्षेत्रमा जाउँ। अन्तर्राष्ट्रिय क्षेत्रमा के कस्ता किसिमका बौद्ध जातक सम्बन्धी बुद्ध धर्म सम्बन्धी फिल्महरू बनेको तपाईँले हेर्नु भएको छ? अन्तर्राष्ट्रिय क्षेत्र चाहिँ अलिकति त्यसमा कुरा गर्दा चाहिँ अलिकति उहाँहरूमा पनि अध्ययन अनुसन्धानको चाहिँ कमी चाहिँ महसुस नै भएको छ। सबैभन्दा पहिला म एउटा भारतीय चलचित्रबाट उदाहरण मानिन्छु, त्यो बुद्ध धर्ममा आधारित चलचित्र त होइन, विशुद्ध कमर्सियल चलचित्र, विशुद्ध व्यावसायिक चलचित्र। र त्यो चाहिँ अब उहाँहरूको भ्रम के छ भने सबैभन्दा उहाँहरू भ्रमको खेती गर्नुहुन्छ। बुद्ध भारतमा जन्मिएको कुरा भने उहाँहरूले प्रक्षेपण गर्न खोज्नुभयो। त्यो चलचित्रको नाम चारदनी चोक्तु चाइना थियो। त्यसरी बुद्धबारे बुद्धको जन्मबारे नै भ्रम पाल्ने चलचित्र कर्मीहरूले बुद्धमा बुद्धमाथि फिल्म कसरी बनाउँछ त्यो एउटा प्रश्न मेरो प्रश्न हो भने मसँग त्यसको उत्तर चाहिँ छैन। त्यसपछि नेपालमै आएर एउटा चाहिँ विश्वविख्यात चलचित्र निर्देशक वर्ण राडु बटलुची, उहाँले लर्ड बुद्ध बनाउनु भयो। लर्ड बुद्ध लिटिल लिटिल बुद्ध बनाउनु भयो। लिटिल बुद्ध भन्दा लिटिल हुँदैन भनेर नेपालमा ठुलै व्यापक विरोध भयो। सुटिङै गर्न नदिने खालको पनि अभियान चल्यो। उहाँहरूले त्यति बेला चाहिँ एउटा सम्झौता गर्नुभयो। त्यसैले हामी चाहिँ यसमा चाहिँ लिटिल लिटिल बुद्ध राख्दैनौँ, लिटिल लामा राख्छौँ भनेर चाहिँ सहमतिमा जानुभयो। उहाँहरू कागजमा सहमति त गर्नुभयो उहाँले, तर पछि फिल्म आउँदा चाहिँ लिटिल बुद्ध नै भएर आयो। एक किसिमको धोका भयो। त्यसरी धोका गर्ने खालको चलचित्र निर्देशक सर्जकहरूले चाहिँ बुद्धमाथि कसरी फिल्म बनाउँछ भनेपछि एक किसिमले बुद्ध सम्बन्धी चाहिँ राम्रो अध्ययन नगरिकन यो बनेको फिल्महरूको कुरा त्यो भयो। बुद्धको चाहिँ धारणा त्यो बुद्धको विचार दर्शनलाई चाहिँ लिइहालौँ फिल्म बनाइहालौँ भन्ने उहाँहरूको सोच जस्तो लाग्यो मलाई चाहिँ। बुद्धको सोच बुद्धको दर्शन त्यसको त वर्णन गर्ने साथै छैन, त्यो कुनै पनि शब्दमा त्यसले बाँध्न सक्ने खालको त होइन। त्यस्तो दर्शनलाई चाहिँ एउटा चलचित्रमा उतार्दा हुनुपर्ने खालको जुन एउटा मेहनत जुन अध्ययन त्यो उहाँहरूले गर्नु भएन। उहाँहरूले के गर्नुभयो भने दर्शनलाई टिपिहालौँ फिल्म बनाइहालौँ खालको चाहिँ उहाँ गर्नुभयो। बुद्ध दर्शन र बुद्धको विचारमाथि एकपटक होइन दुईपटक होइन बारम्बार त्यस्तो किसिमको चाहिँ भ्रामक प्रहारहरू भइरहेको पाइन्छ। जस्तो एउटा फिलिप कालान भन्ने एउटा चाहिँ हलिउडको निर्देशक चाहिँ हलिउड बुद्ध भन्ने एउटा फिल्म बनाउनु भयो। त्यो फिल्म वास्तवमा बुद्धकालीन फिल्म अथवा त होइन, तर बुद्धको विचारमाथि आधारित फिल्म थियो। तर त्यो फिल्मको पोस्टर एउटा बनाउँदा नि बुद्धको ठुलो टाउकोमाथि एकजना एउटा कलाकार टक्क बसेको फोटो हालिदियो। हुन त विरोध भयो, व्यापक ऊ भयो। बुद्धको त्यो शिरमाथि नै एक मान्छे बसालिदिने डाइरेक्टरकोले कसरी फिल्म बनाउँछ बुद्धमाथि? भनेपछि उहाँहरूले बुद्ध भनेको को हो र बुद्धको शिक्षा के हो भनेको जानेकै रहेनछ। जाने होला तर क्याच गर्ने क्याच उहाँले त्यो बुद्ध शिक्षाबाट चाहिँ बुद्ध शिक्षालाई क्याच गर्नु खोज्नुभयो, चिपिहाल्नु खोज्नुभयो। तर गलत ढङ्गबाट एउटा भाइरल हुने खालको लोभमा चाहिँ एकदमै त्यसलाई के भन्छ अब विवादास्पद रूपमा चाहिँ प्रक्षेपण गर्नुभयो। फलस्वरूप चाहिँ राम्रो चलचित्र बनेन, किनभने नराम्रो नेटले बनाएको चलचित्र कहिले राम्रो हुँदै हुँदैन। त्यस कारण चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जति पनि प्रयास भए पनि चाहिँ बुद्धमाथि चाहिँ एउटा सुन्दर चलचित्र चाहिँ बनेको चाहिँ मैले अहिलेसम्म चाहिँ देखाएको छैन। मैले मात्र नदेखेको पनि हुनसक्छ अथवा चाहिँ त्यस्तो पनि हुनसक्छ। बरु बुद्ध विचारक अथवा बुद्धका यानहरूबारे कोही कोही चलचित्रहरू विदेशी चलचित्रहरू बनेका छन्। जस्तो हलिउडको एउटा विश्वविख्यात चलचित्र निर्देशक मार्टिन स्कर्सिसले कुण्डन भन्ने एउटा फिल्म बनाउनु भयो, त्यो कुनै बुद्धमाथि बनेको फिल्म त होइन, थियो चलचित्र होइन, थियो तिब्बतन गुम्बामा बस्ने एउटा लामाको जीवनमा आधारित चाहिँ चलचित्र। र त्यो जीवनबाट त्यो लामाको दृष्टिबाट जसरी बुद्ध देख्छ त्यो फिल्ममा चाहिँ त्यसरी नै प्रस्तुत गरिएको छ। र कुनै त्यो ऐतिहासिक पृष्ठभूमिमा अथवा चाहिँ बुद्धकालीन पृष्ठभूमिमा बनाएको चलचित्र नभए त्यो चाहिँ तत्कालीन भनौँ न आजभन्दा 40 वर्ष चाहिँ अगाडि बनेको फिल्म थियो, त्यो त्यति नै बेलाको परिस्थितिमा बनेको फिल्म थियो। विश्वविख्यात हलिउड एक्टर ह्यारिसन फोर्डले त्यसमा चाहिँ मेन रोल लिड रोल खेल्नु भएको छ। विचारलाई त्यसरी सम्प्रेषण गर्ने गरेको पनि उदाहरणहरू छन्, र विचारलाई त्यसरी चाहिँ दुरुपयोग भएको उदाहरणहरू पनि छन्। त्यस कारण सदुपयोग भयो भने चाहिँ नतिजा पनि राम्रै हुन्छ, सबल राम्रो हुन्छ। दुरुपयोग भएको नतिजा त मैले पनि हालेको थिएँ उहाँलाई। अब विशेष गरेर
विषय हामी मोडौँ। विशेष गरेर नेपाल मण्डलभित्रका नेवार समुदाय कुनै न कुनै बाहाबहीसँग चाहिँ सम्बन्धित भइरहेको हामी पाउँछौँ। तपाईँ पनि कुनै बाहाबही महाविहारसँग आबद्ध हुनुहुन्छ होला, यसबारे केही बताइदिनुहुन्छ कि? विशेष गरेर चाहिँ अब बाहाबहीसँग सम्बद्ध पनि हुने वर्ग भनेर चाहिँ शाक्य वर्ग हजुर र वज्राचार्य वर्ग हजुर प्लस महर्जन र अथवा झापु समुदायहरू चाहिँ सिधै त्यसरी बाहा बिहारहरूसँग चाहिँ सम्बद्ध राख्छ। म पनि एउटा शाक्य कुल पुत्र भएको नाताले चाहिँ मेरो चाहिँ सम्बन्ध चाहिँ हाम्रो थैची नजिकै एउटा श्रीगह बिहार भन्ने छ, त्यसको चाहिँ धार्मिक नाम चाहिँ श्री शान्तिगत वज्रधातु महाविहार वज्रधातु चैत्य महाविहार हो। त्योसँग चाहिँ म सम्बद्ध छु र म पनि एउटा शाक्य कुल पुत्र भएको नाताले चाहिँ त्यसमा चाहिँ म पनि त्यही कुलको अंश भएको नाताले चाहिँ त्यसँग सम्बद्ध छु र पूजा आजा धार्मिक कार्यक्रमहरूदेखि लिएर सबै कार्यक्रमहरू पारिवारिक सांस्कृतिक गुठी म आबद्ध छु। म त्यसमा चाहिँ विशेष गरेर तपाईँहरू त्यहाँ विभिन्न समयमा विभिन्न स्तोत्रहरू पाठ गर्नको लागि जानुहुन्छ, कुन कुन बेला के स्तोत्रहरू पाठ गर्नुहुन्छ त्यो बारे के बताइदिनुहुन्छ? स्तोत्र पाठ भनेको कस्तो हुन्छ भने हामी नेपाली भाषामा चाहिँ त्यसलाई चाहिँ टुट बनेको भनेको भन्छौँ हामी। त्यो त पाठ अथवा ती बौद्धकालीन स्तोत्रहरू जिनौ पाठ गर्दा त त्यसको अझै प्रभाव पर्छ। त्यही पनि गुँडा र चाहिँ त्यो नेपाल सम्बन्धको 9 महिना गुँडा अन्त गुँडामा 1 महिना चाहिँ जिनौँ साके कुल परिवारका सबै दाजुभाइहरू बसेर चाहिँ 1 महिना कन्टिन्युमित रूपमा चाहिँ हामी त्यो पाठ गर्ने गर्छौँ। सुरु सुरुमा चाहिँ त्यो पाठ गर्ने बेलामा जुन किसिमको जङ्गबत हुन्थ्यो नि त्यसमा पनि उमेर गएका पाकाहरू मात्र हुने गर्थ्यो त्यसमा, तर पछि आधुनिकीकरणको सँगसँगै चाहिँ त्यसमा युवाहरूको पनि सहभागिताहरू बढ्न थालेको छ। युवाहरूमा मात्र नभइकन चाहिँ महिला वर्गहरूलाई पनि समेटेको छ। हाम्रो जुन हाम्रो महाबिहारको जुन नेतृत्व वर्ग ठकालीहरू हुन्छ नि, न्याम ठकाली भन्छौँ हामी, 5 जना ठकालीहरू, त्यो ठकालीहरूको 5 जना ठकालीहरूको एउटा आधुनिकीकरण अथवा चाहिँ पुस्तान्तरण गर्ने जुन किसिमको उहाँहरूको चाहिँ विचार छ नि, त्यो विचारले गर्दा चाहिँ युवा पुस्तामा पुस्ता पनि समेटिँदै गएको छ र महिला वर्ग पनि समेटिँदै गएको छ र हामी गुँडा 1 महिनाभरि नै प्रत्येक बिहान चाहिँ एकदमै निष्ठा मनदेखि चाहिँ टुट पाठ गर्न चाहिँ हामी सिगो बिहारमा जम्मा हुन्छौँ, टुट पाठ गर्छौँ। हरेक पूर्णिमाको दिन गुँडाको जनै पूर्णिमा गुम्पुनी गुम्पुनी पछि आउने यौना पूर्णिमा यौनापुनी त्यसरी हरेक पूर्णिमाको दिन चाहिँ दाजुभाइहरू एउटा पारिवारिक जमघट भएर चाहिँ टुटो पढौँ भन्ने किसिमको जुन धारणा हामीले डेभलप गऱ्यौँ र त्यो चाहिँ नियमितता चाहिँ दिँदै आएको छ। दुर्भाग्यवश यो पोहोर सालको कोरोनाको कारण लकडाउन र यो सालको कोरोनाको कारण लकडाउनले गरेर चाहिँ 2-4 चाहिँ पूर्णिमाहरू छुटेको छ। तैपनि चाहिँ अब आधुनिकता प्रविधिको लाभ उठाउँदै हामीले चाहिँ जुम भर्चुअल मार्फत पनि हामीले यो टुटो पाठहरू गऱ्यौँ। हामीले पोहोर साल पनि गऱ्यौँ, यो साल पनि हामीले अस्ति स्वयं पनि बुद्ध जयन्तीको उपलक्ष्यमा गऱ्यौँ। धन्यवाद। तपाईँहरूले हेरिहाल्नुभयो नेपालका वरिष्ठ सिने पत्रकार वीररत्न तुलाधर असाबरेसँगको कुराकानी। उहाँले नेपालको फिल्म अनि राष्ट्रिय अन्तर्राष्ट्रिय चलचित्रहरूमा बौद्ध जातक कथाहरू उल्लेख भएका विषयमा तपाईँहरूलाई जानकारी दिनुभयो, साथसाथै उहाँले आफू पनि विभिन्न बाहाबहीमा गएको, साथसाथै आफू संलग्न रहेको श्रीगह बिहारमा गएर विभिन्न स्तोत्रहरू पाठ गर्ने कुराहरूबारे पनि तपाईँहरूलाई जानकारी गराउनुभयो। आजको लागि बोधी सम्वाद कार्यक्रमको समय यहीँ सकिएको छ। बोधी सम्वाद हेरिदिनु भएकोमा धन्यवाद। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।